ओके क्लास एकचोटि हेरौँ त यो अग्लाको केसमा तीनटा केस सेपरेट केस छ हुन त डाइमेन्सन अफ वल चाहिँ त्यही छ तर रुफको प्रोजेक्सन चाहिँ फरक छ ओके यो केसमा चाहिँ a इज इक्वल टु b छ ओके केस नम्बर 1 केस नम्बर 2 मा इज a इज ग्रेटर देन b ओके when a is greater than b हुँदा के हुन्छ भन्ने कुरा हेर्दै छौं ओके सिम्पली बढाइदिउँ ओके यो केसमा चाहिँ when b is या a is less than b त्यो केसमा के हुन्छ त तीनटा केस अब हामी के गर्छौं त यो तलको एलिभेसन भयो हाम्रो एलिभेसन भनेको फ्रन्ट भ्यू भयो अहिले हैन सजिलोको लागि एलिभेसन भन्दा पनि फ्रन्ट भ्यू भन्नु यसलाई माथिको चाहिँ हाम्रो के भयो माथिको के हो हाम्रो टप भ्यू ओके टप भ्यू भनेको प्लान भयो ओके मैले जनरली यो दुईटालाई यता राख्थे किनकि मलाई यहाँ लाइन्सहरु चाहिन्छ भन्नु हुनाले ओके अब यो तीनटा केसमा के हुन्छ त फर्स्टमा हामीले के गर्छौं टप भ्यूमा 45 डिग्री लाइन यसरी हो यसको इन्टरसेक्टिङ पोइन्ट भनेको यहाँ भयो त्यसपछि हामीले ड्रप गर्छौं अनि यो पोइन्ट भनेको यो हो अब यसको बटम पार्टबाट लिनु पर्यो हामीले बटम पार्ट भनेको यो होइन कि योबाट लिनु पर्यो किन यसको पोइन्ट गयो भने त हिमाथि ठोकिन्छ त्यहाँनिर त स्याडो लाइन पर्दैन बटम पार्टबाट लिएर कहाँनिर ठोकिन्छ यहाँनिर ठोक्यो ओके अब त्यस सिमिलरली अब हामीले यो त प्यारलल लाइन छ यो पनि प्यारलल लाइन छ भनेपछि स्याडो लाइन के हुन्छ लाइन कस्तो जान्छ हाम्रो केसमा अब यो लाइन र प्यारलल नै जान्छ प्यारलल वल रिसिभिङ स्याडो रिसिभिङ प्लेन प्यारलल छ भने त्यसको लाइन पनि के हुन्छ प्यारलल नै हुन्छ प्यारलल नै हुन्छ हैन अस्ति पढेको अब यो कन्फ्युजिङ छ भने के गर्ने एउटा कुनै र्यान्डम पोइन्ट लिने मानौ एउटा पोइन्ट मैले यहाँनिर लिएँ ओके यहाँनिर एउटा पोइन्ट लिएँ मैले अलिकति डार्क गर्छु देखाउनको लागि यो पोइन्टलाई म अलिकति इन्सर्कल गरिदिन्छु ओके यो पोइन्ट कुनै एउटा पोइन्ट लिइसकेपछि त्यो पोइन्ट कहाँनिर पर्यो भनेर यहाँ मार्क गर्ने त्यो पोइन्ट भनेको यो हो अब यो पोइन्टबाट फेरि 45 डिग्रीमा लाइन फाल्ने ओके लाइन फाल्ने भनेको लाइट रेज यसरी आयो अब यो स्याडो रिसिभिङ प्लेनमा ठोकिसकेपछि के गर्छौं हामीले फेरि बटमतिर तान्छौं हैन अनि यहाँबाट पनि फेरि जुन चाहिँ हामीले पोइन्ट डिटरमाइन गरेको छ त्यो पोइन्टमा यदि त्यहाँबाट हामीले 45 डिग्री हाल्यो भने त्यहाँ एउटा इन्टरसेक्टिङ पोइन्ट आउँछ यो इन्टरसेक्टिङ पोइन्ट र अघि हामीले इन्टरसेक्ट गरेको पोइन्टलाई यदि हामीले जोड्यो भने यो चाहिँ हाम्रो सिधा लाइन हुन्छ अब यो लाइन त सिधै जान्छ हैन हामीले के गर्न सक्छौं यहाँ अर्को एउटा पोइन्ट यहाँ पनि लिन सक्छौं तर हामीले थ्योरीमा यदि बुझेका छौं भने जब कुनै पनि अब्जेक्टसँग स्याडो रिसिभिङ प्लेनसँग हाम्रो लाइन चाहिँ प्यारलल छ भने त्यसको स्याडो पनि प्यारलल हुन्छ भन्दाखेरि यो लाइनलाई चाहिँ हामीले सिधै लान सक्छौं ओके त्यो भएको हुनाले हाम्रो सायाग्राफी भनेको यति पार्टमा मात्र हुने भयो किनकि यहाँनिर हाम्रो प्लेन छैन यहाँनिर प्लेन छैन यतिलाई मात्र याद गर्नु पर्यो यदि सबैले यो गरेको छ यसरी नै गरेको छ भने यसरी गर्नु पर्यो भनेको यति चाहिँ हाम्रो सायाग्राफी भयो यो रुफको लागि ओके ठीक छ यो कुन केसमा भयो when a र b चाहिँ इक्वल हुँदाखेरिको केसमा अब when a is सर त्यो बिचको टाइमले त र्यान्डमली लिनु भयो त सर त्यो बिचको लाइन कुनै एउटा पोइन्ट एउटा र्यान्डमली मैले लाइन लिएको हैन पोइन्ट लिएको यहाँ लिन पनि सक्छौं यहाँ लिन पनि सक्छौं के फरक परेन सो त्यसले के डिटरमाइन गर्छ र त्यसले डिटरमाइन के गर्छ भन्दाखेरि हामीले यदि थ्योरी बुझेनौ भने चाहिँ के छ त जस्तै यो पोइन्ट र यो पोइन्ट जोडेको छ यो पोइन्ट र यो पोइन्ट जोडेको छ नि हाम्रो अब्जेक्टमा हो जस्तै त्यो जोडेको जस्तै हामीले पोइन्ट यो लाइनलाई यो प्लेनलाई चाहिँ पोइन्टमा कन्भर्ट गर्न सक्छौं के जस्तै यो लाइन भनेको त के हो दुईटा एक्सट्रिम पोइन्टलाई जोड्यो भने लाइन आउने हैन त दुईटा भर्टिसेसलाई जोड्यो भने लाइन आउने त हो नि हैन पोइन्टलाई जोड्यो भने हो अब यो पोइन्ट भनेको यो पोइन्ट भने जस्तो अर्को एउटा कुनै एउटा पोइन्ट र्यान्डमली लियौ तिमीले त्यो पोइन्टको र्यान्डमली सायाग्राफी निकाल्यो भने त्यो पोइन्ट र त्यो पोइन्ट जोड्यो भने के गर्छ त हाम्रो कम्प्लिट सायाग्राफी आयो जस्तै मैले यहाँबाट लिएँ हैन यो पोइन्टबाट लिएर यो पोइन्ट कहाँनिर पर्यो त मेरो
यहाँनिर पर्यो। ओके, यहाँ परेपछि के गर्नु पाएँ मैले, यहाँबाट 45 मा लाइन फाल्न पायो हैन यो लाइन, अनि यहाँबाट 45 मा लाइन फाल्न पायो टप भ्यूमा बटम टु टप हैन, अनि फ्रन्ट भ्यूमा यो त्यसको इन्टरसेक्सन हेर्दा त यही पोइन्टमा आएन ओके न। भनेपछि के गर्दा इन्डिभिजुअल पोइन्टको जस्तै ए यसको स्याडो बी यसको स्याडो भनेर हामीले पोइन्टमा गरे जस्तै त्यो प्रोसेसबाट गरे पनि हामीले पाउने अब्जेक्टिभ भनेको सेम हो। हामीले अस्ति गर्यौँ नि पोइन्ट लाइनको गर्यौँ नि हैन, यही कुरालाई चाहिँ यहाँ गरेको, यहाँ हेर्दा त यही कुरालाई फलो गरेको त हैन। पोइन्ट गर्यो, अब यो दुईटा यो त एबी लाइन छ भने कि ए को लाइन यसरी बी को लाइन भनेको यही पोइन्टमा पर्यो, एबी यसरी आयो नि हैन, यो आइसोमेट्रिकमा गरे भएर यस्तो भयो। अहिले हामीले गरेको चाहिँ केमा गर्यो, अर्थोग्राफिकमा गरिरह हो नि हैन, 2D मा गरिरह हो नि त, यो त 2D मा गरिरह भएको हुनाले यसको पोइन्ट यसरी निक्ल्यो जुन अस्ति हामीले गरिसकेका छौँ। ओके, यसरी पनि पत्ता लगाउन सकिन्छ भन्न खोजेको के, जब तिमीले यो लाइन र यो लाइन प्यारलल हुँदा साइग्राफिक चाहिँ प्यारलल हुन्छ भने बिर्सियो भने चाहिँ यसरी गर्ने। ओके, सिमिलरली यो यसको लागि के गर्न सकिन्छ, जस्तै ए इज ग्रेटर देन बी भन्ने केसमा रुफ लाइन चाहिँ ए भन्ने चाहिँ यो बी भन्दा प्रोजेक्सन बढी छ भन्दाखेरि के हुन्छ त भनेर बुझाउन खोजेको। ओके, अब हेरौँ हामीले गर्ने त त्यही हो हैन, टप भ्यूमा 45 डिग्रीमा हैन, त्यो पोइन्ट भनेको यो पोइन्ट हो, फेरि यहाँबाट 45 डिग्रीमा। अब हेरौँ त यसको लाइन भनेको हेर त यहाँ एज भ्यूमा गयो, यो भ्यूमा पर्यो नि, स्याडो रिसिभिङ प्लेन यो र यो हो, तर यो लाइन भनेको त सिंगल लाइनमा रिप्रेजेन्ट भइरहेछ नि त, एजमा मात्र रिप्रेजेन्ट भइरहेछ नि त त्यो त हैन। यो लाइन त एउटा सिंगल लाइनमा रिप्रेजेन्ट भइरहेछ नि त, यो पोइन्ट त अब हामीले यहाँ लोकेट गर्न सक्दैनौँ हैन। भनेको यसको साइग्राफी भनेको त यो प्लेनमा मात्र देखिने हो नि त, हामीले यताको प्लेन त बनाएको छैन नि, यो साइड एलिभेसन त बनाएको छैन नि। साइड एलिभेसन हामीले देखेको भनेको यहाँदेखि यहाँसम्मको पार्ट देखिरहेछौँ हो, यो पार्ट मात्र देखिरहेछौँ नि। हेर मैले ग्रिन गरिदिएको छु हो, यति चाहिँ स्याडो रिसिभिङ प्लेन हो, हुन त यो पनि हो, तर हाम्रो एलिभेसनमा त्यो पार्ट देखिरहेछ र देखिरहेछ कि छैन, छैन हैन। भनेपछि यो यसमा चाहिँ हामीले रिभर्स प्रोसेसमा जानु पर्यो के। रिभर्स प्रोसेस भनेको के हो त, रिभर्स प्रोसेस भनेको अघि चाहिँ हामीले यो पोइन्टबाट उता फाले जस्तै अब यो एक्सट्रिम लाइनबाट चाहिँ यतातिर फाल्ने 45 डिग्रीमै भनेको त्यसको एक्सट्रिम पोइन्ट भनेको त यो हो नि त। हामीले यो ऱ्यान्डमली यो पोइन्ट लोकेट गर्न सकेनौँ किनकि यो पोइन्टको लाइन चाहिँ यहीँ ठोकिने पोइन्ट वाला पोइन्ट चाहिँ हामीले लोकेट गर्नु पर्यो क्या, जुन यहाँ गऱ्यौँ नि। यहाँ त ऱ्यान्डम कतै लिए पनि मिल्यो होइन, यहाँ चाहिँ नमिल्ने भयो, त्यही भएको हुनाले यसको पोइन्टको साइग्राफीको पोइन्ट भनेको यो हुने गरी त्यहाँबाट रिभर्स लाइनमा तान्यो भने त्यो पोइन्ट लोकेट हुन्छ। अनि त्यो पोइन्ट कहाँ लोकेट भयो त, यहाँ लोकेट गर्ने एलिभेसनमा। अब एलिभेसनमा पोइन्ट लोकेट गरेपछि त अघिको प्रोसेस जस्तै सेम भयो। हेर अब यसको साइग्राफी हेर त, यो अगाडि प्रोजेक्सन यहाँ आयो होइन, अब यसमा देखिने भनेको हेर त यो लाइन त यो लाइन के छ, अब फेरि यो प्रोसेस गर्नुपर्छ, दुईटा पोइन्ट गरे पनि हुन्छ। यहाँ आफूले बुझिसकेको छ भने यो लाइन यदि योसँग प्यारलल छ भने यसलाई हामीले सिधै लाइन पनि तान्न सक्छौँ। ओके, भनेपछि हाम्रो सेडेड एरिया या साइग्राफीको एरिया भनेको कति भयो त, यति भयो। ठिक छ, बुझिन्छ बुझिन्छ कि नै? अब यसले के बुझाउँछ सर, यो भर्खरैको चाहिँ बुझेन सर, एक्सट्रिम पोइन्ट के भन्नुभएको त्यो चाहिँ बुझेन सर। एक्सट्रिम पोइन्ट लिएको बुझेन होइन, फेरि एकचोटि बुझाइदिन्छु है त। मैले के भने यो केसमा के भयो, ए र बी भनेको बराबर छ होइन, मानौ 600 छ अरे, 3 फिट 2 फिट छ अरे। अब ए र बी चाहिँ यो केसमा के, ए इज ग्रेटर देन बी। ओके, व्हेन ए इज ग्रेटर देन बी गर्ने बेला के हुन्छ त, हामीले गर्ने त तरिका त यही हो, 45 बाट लाइट फाल्यो, 45 बाट लाइट फाल्यो होइन। यो पोइन्टबाट 45 भनेको यसको यो पोइन्ट हो, यो पोइन्ट हो, यहाँबाट 45 भनेको होइन। तर यो 45 को लाइन र यो 45 को लाइन भनेको यो प्लेनमा ठोक्यो त, ठोक्यो कि ठोकेन? ठोकिन सर, त्यो प्लेनमा ठोकेको छैन होइन। हाम्रो एलिभेसनमा यो लाइन देखिएको छ कि यो हरियो लाइन देखिरहेको हो भनौँ त, यो ठिक गरेको हरियो लाइन देखिरहेको हो कि उताको यो रातो लाइन देखिरहेको यो एलिभेसनमा? हरियो लाइन छ, हरियो लाइन। भनेपछि हरियो लाइन जब देखेकै छैन, यो एलिभेसनमा हरियो लाइन देखेकै छैन र यसले हानेको यहाँबाट फालेको लाइट रेज पनि यो हरियो लाइनमा ठोकेको छैन भने त्यो कुरा त यसमा देख्दैन नि त। त्यसलाई अर्को भाषामा टेक्निकली भन्नुपर्दा के भयो त,
यो चाहिँ स्याडो रिसिभिङ प्लेन भयो, यसको आएको स्याडो चाहिँ अर्को प्लेनमा गएर स्याडो रिसिभिङ प्लेनमा परेको छैन। जुन चाहिँ देखिने प्लेन भनेको फ्रन्ट भ्यूको प्लेन भनेको त यो मात्र हो नि त हाम्रो, यो त साइड भ्यूको प्लेनमा देख्नु पर्यो। साइड भ्यू त हामीले बनाएका छैनौँ होइन। साइड भ्यू नबनाउँदाखेरि के भयो त, यो एज भ्यूमा गयो, सिंगल लाइन भ्यूमा गयो होइन। त्यो कुरा हामीले यसरी लोकेट गर्न सक्दैनौँ। यो पोइन्ट लोकेट, यो यसको साइडग्राफी लोकेट गर्नलाई के चाहियो त, यो साइडको एलिभेसन चाहियो जुन हामीले अहिले बनाइरहेको छैनौँ। भनेपछि अब यसमा त्यो भन्दैमा यसमा छाया नपर्ने त होइन नि, छाया त पर्छ किनकि यो प्रोजेक्टेड बाहिर छ भनेपछि त छाया त त्यहाँ देखिन्छ। अब कतिले देखिन्छ र कसरी निकाल्ने भन्दाखेरि के गर्ने त, अघि न यहाँबाट उतातिर फ्याले जस्तै यो डिरेक्सनबाट चाहिँ अब 45 को लाइन यता फ्याल्नु पर्यो क्या, यो डिरेक्सनबाट यसरी। ओके, किनभने यो पोइन्टमा एक्सट्रिम, यो त एक्सट्रिम पोइन्ट हो नि यो प्लेनको होइन। यो पोइन्टको एक्सट्रिम प्लेन भइसकेपछि हामीले रिभर्स ब्याक प्रोसेसमा गयौँ भने यसरी यहाँबाट यतातिर यो डिरेक्सनमा लाइन फ्याल्यो भने के हुन्छ त, त्यो पोइन्ट चाहिँ लोकेट हुन्छ प्रोजेक्सन भएको ठाउँमा। यो पोइन्ट चाहिँ कहाँनिर पर्यो भनेर लोकेट गर्न सजिलो हुन्छ भन्ने खोजेको के। हेर त, अघि चाहिँ यहाँबाट उता फ्याल्यौँ, अब यसरी रिभर्स गर्ने, यहाँबाट यसरी फ्याल्दाखेरि यो पोइन्ट लोकेट भयो नि होइन। यो एउटा सिंगल पोइन्ट हो जुन चाहिँ एक्सट्रिम लाइनमा जान्छ। योभन्दा उता गएको पोइन्ट पनि काम लागेन, यो यही डिरेक्सनमा पर्ने भयो होइन, जुन चाहिँ एज भ्यूमै पर्ने भयो। योभन्दा यता भनेको त स्याडो रिसिभिङ प्लेनमा भयो, एक्सट्रिम पोइन्ट त आएन नि त, यो त यो सर्फेसमा पर्यो भनेको। एक्सट्रिम पोइन्ट भनेको यो सर्फेस स्याडो रिसिभिङ प्लेनको एक्सट्रिम पोइन्ट भनेको यो भयो। योभन्दा यताको छाया चाहिँ यसले रिसिभ गर्छ, यताको छाया यसमा पर्दैन। त्यो भएर कुन चाहिँ त्यो पोइन्ट हो जुन चाहिँ यो सर्फेसले रिसिभ गर्छ भनेर पत्ता लगाउनलाई रिभर्स प्रोसेसमा जाँदाखेरि यो पोइन्ट आयो। यो पोइन्ट भनेको एलिभेसनमा कहाँनिर पर्यो त, त्यो लोकेट गर्नु पर्यो। एलिभेसनमा यहाँनिर पर्यो यो पोइन्ट भनेको। यदि हामी सिधै ड्रप गर्यो भने, अर्थोग्राफिक लाइनले ड्रप गर्यो भने त्यो पोइन्ट भनेको यहाँनिर पर्यो। अब यो पोइन्टको साइग्राफी भनेको के भयो त, यहाँबाट फेरि 45 तान होइन, अनि यहाँ ठोकिसक्यो होइन। यो जुन चाहिँ माथिको छ यो लाइन त यहाँ ठोकिसकेको छ नि त, रिभर्स आए पनि हामीले यो त ठोकाएर तानेको भयो। त्यो भनेको इन्टरसेक्टिङ पोइन्ट भनेको यहाँनिर पर्यो त, यहाँ पर्यो। अब अर्को कुनै एउटा ऱ्यान्डम पोइन्ट लिए पनि हुन्छ, नत्र भने प्यारलल लाइन छ, प्यारलल लाइन हुँदाखेरि छाया पनि प्यारललै हुन्छ, त्यसको साइग्राफी पनि छाया के अरे प्यारललै हुन्छ भनेर हामीले थ्योरीमा पढिसकेका छौँ होइन। अन्त कुनै एउटा ऱ्यान्डम पोइन्ट थियो, त्यो पोइन्ट लोकेट गरेर अग्न जस्तो प्रोसेसमा होइन, सेम प्रोसेसबाट 45 मा तान, अनि यहाँबाट फेरि 40 यो ठोकिसक्यो तान, पोइन्ट यहाँबाट हुन्छ यो तान। अब यो दुईटा पोइन्ट त जोइन हुनु पर्यो, त्यही पोइन्टबाट पास हुनु पर्यो। ओके, यसरी त्यसको छाया आयो। सेडेड एरिया भनेको यति मात्र हुने भयो हाम्रो। अब यसमा के एउटा डिफरेन्स छ भने प्रोजेक्सन यो साइडमा बढेर खासै फरक नपर्ने भन्ने कुरा देखियो होइन। हेर त, यसको लाइन र त्यसको लाइन भनेको त त्यही हो नि, सेम लाइनमा पर्यो। किन यो बी इज इक्वल टु बी, केस नम्बर 1 को बी र केस नम्बर 2 को बी चाहिँ चेन्ज गरेका छैनौँ। केस नम्बर 1 को ए र केस नम्बर 2 को ए चाहिँ फरक छ, 2 मा बढी छ, ए मा कम छ, 1 मा कम छ भनेको यसले छायामा केही पनि फरक पारेन। यो एलिभेसनको लागि, उताको एलिभेसनको लागि चाहिँ पक्कै पार्छ। त्यो भनेको केस नम्बर 3 बाट बुझ्छौँ हामीले। केस नम्बर 3 मा के गरेँ त मैले, ए चाहिँ लेस देन बी गरेँ। अब ए मानौँ अहिले 600 दिएको छु भने यो मैले अहिले कति 1000 दिएँ होला होइन, 1000 दिइरहेको छु। 1000 दिँदाखेरि के भयो त, अब हेरौँ अब एक्सट्रिम पोइन्ट भनेको कुन भयो त यो केसमा। अब हाम्रो स्याडो रिसिभिङ प्लेन भनेको त अघि जस्तै यो वाल त त्यति नै हो, हामीले रुफको लाइनमा मात्र चेन्ज गरेर हेर्दैछौँ होइन। स्याडो रिसिभिङ प्लेन त यति नै हो होइन। अब यसमा हामीले के गर्नु पर्यो, स्याडो पार्ने प्लेन भनेको त योबाट हो नि त होइन। एक्सट्रिम पोइन्ट त यो हो, यसको छाया पर्ने प्लेन। योभन्दा यता त केही पनि छैन, यहाँ सर्फेस त छैन भनेको, माथि कुनै अब्जेक्ट त छैन, सर्फेस त यो भयो, अब्जेक्ट त छैन। यो अब्जेक्टको एक्सट्रिम पोइन्टबाट अब 45 फाल्ने कानमा, 45 फाल्दाखेरि कहाँनिर पर्यो त, यहाँनिर पर्यो। यो पोइन्टको 45 को लाइन भनेको यो हो होइन, यो पोइन्ट हो। यो यहाँ माथि ठोक्यो, ठोकेको पोइन्टबाट फेरि माथि तल झार्ने, यहाँ इन्टरसेक्ट गर्यो, यहाँ इन्टरसेक्ट गर्यो। ओके, अब यहाँभन्दा उता त सबै यो स्ट्रेट छ होइन भने कन्फ्युजन छ भने अर्को एउटा ऱ्यान्डम पोइन्ट लिउँ। ऱ्यान्डम पोइन्ट लिएर गऱ्यो भने मैले यसलाई नि मैले कपी पेस्ट गर्ने, अहिलेलाई टाइम जोगाउनको लागि यहाँबाट आयो हो।
अब यो पोइन्टबाट यसको लाइनबाट यहाँबाट फाल्दाखेरि यसको इन्टरसेक्सन र यसको इन्टरसेक्सन भनेको एउटै लाइनमा जानु पर्यो। सरी, यो पोइन्ट भनेको यो हो, यहाँबाट 45, यसको लाइन यहाँ माथि सर्फेसमा ठोक्यो, त्यहाँबाट ड्रप डाउन गरे 45। अब यो र यो लाइन जोड्न पायो हामीले हैन, यहाँसम्म हो चारो रिसिभिङ प्लेन। अब हाम्रो सेडेड एरिया भनेको कति भयो त? यति भयो। हेरौँ त, छायामा फरक पर्यो नि अब चाहिँ हैन, किन बुझ्यो? तिनटै केस 1 2 3 लाई हेरौँ त। when a is equal to b, a is equal to b हुँदाखेरि यस्तो भयो छाया। when a is greater than b हुँदाखेरि छायामा खासै परिवर्तन भएन, किनकि b यसमा पनि b is equal डाइमेन्सन छ, यसमा पनि त्यही डाइमेन्सन छ। अब अर्कोमा के गरेँ मैले, a चाहिँ छोटो गरेँ, b चाहिँ बढाइदिँदाखेरि के भयो त? छाया त यस्तो यहाँ गएको ठोकेको पार्ट एक्सट्रिम भनेको यहाँसम्म गयो, त्यो लाइन भनेको यसरी आयो, त्यसपछि यसरी देखिँदो रहेछ। भनेको यदि हामीले डिजाइनमा छाप्जाहरू बढी तान्यौँ या कम तान्यो भने चाहिँ त्यसको प्रभाव भनेको चाहिँ केमा देखिँदो रहेछ त? एलिभेसनमा देखिँदो रहेछ भन्ने बुझिन्छ यसमा। तीनटा केस क्लियर? हजुर, त्यो लास्ट वाला बुझाइदिनु न एकचोटि फेरि। लास्ट वालामा के भयो भने जस्तै हाम्रो अब्जेक्ट भनेको अब्जेक्टमा मैले छतको मात्र प्रोजेक्सन चाहिँ चेन्ज गरेको छु। ओके, प्रोजेक्सन भनेको लास्टमा के गरेँ मैले, बी इज ग्रेटर देन ए गरेँ। ओके, बी इज ग्रेटर देन ए गर्दाखेरि के हुन्छ त? अब हामीले अघिदेखि के गरिरहेको छौँ, यो एक्सट्रिम पोइन्टबाट लाइन फालिरह होइन, यसमा पनि त्यही गर्ने होइन। यो फालेको लाइनले कहाँ ठोक्यो? यहाँ ठोक्यो, ठोकेकोबाट हामी सिधा तल ड्रप गर्छौँ। अब यो पोइन्ट भनेको कुन भयो? यो पोइन्ट भनेको यो पोइन्ट भयो होइन, यहाँबाट 45, यसको इन्टरसेक्टिङ पोइन्ट भनेको यो भयो। भनेपछि यसले कास्ट गर्दाखेरि स्याडो यो रिसिभिङ प्लेनमा पर्दाखेरि के भयो त? यति चाहिँ यो लाइनसम्म देखियो, त्यसपछि स्ल्यान्ट भएर गयो। ओके, अब अर्को एउटा कुनै एउटा ऱ्यान्डम पोइन्ट थियो, त्यो ऱ्यान्डम पोइन्टको लोकेसन यहाँ निकाल्नु, यहाँबाट पनि 45 जुन प्लानमा, अनि यहाँबाट एलिभेसनमा 45 आयो, यहाँ ठोक्यो, सर्फेसबाट फेरि 45 डाउन गऱ्यौँ, इन्टरसेक्सन आयो, यो लाइन र यो लाइन जोड्थ्यौँ। अब यति गरेपछि के भयो त? हाम्रो छाया चाहिँ यहाँ चाहिँ यसरी बाङ्गेर त्यसपछि सिधा गयो। यो किन बाङ्गेको होला त? किनभने यो छज्जा चाहिँ बढी निस्केको छ प्रोजेक्सन। एक्सट्रिम पोइन्ट होइन, स्याडोको अब्जेक्टको एक्सट्रिम पोइन्ट भनेको यो हो, स्याडो रिसिभिङ प्लेन भन्छ यहाँनिर मात्र छ, हुन त यहाँ पनि छ। यसले चाहिँ स्याडो रिसिभ यो लाइनको के अरे आउटलाइनको एक्सट्रिम पोइन्टबाट यसले फालेको लाइन भनेको त यहाँसम्म जाने रहेछ, भनेपछि यो यहाँसम्म आयो यसको पोइन्ट। ठिक छ, बुझ्यो? बुझ्यो सर। ओके, सो फेरि भनिदिनु त्यो तलको चाहिँ ल तिनटै केस सेम हुँदाखेरि होइन सिमिलर छ होइन। ब्रिक वल त्यही हो होइन, वलको लाइन त्यही हो, स्याडो रिसिभिङ सर्फेसको लाइन त्यही हो, तर प्रोजेक्सन रुफको लाइनहरू चेन्ज हुँदाखेरि शेड पनि चेन्ज हुँदो रहेछ भन्ने बुझाउनु खोजेको यसमा। ओके, तपाईँलाई म फेरि रिपिट गरिदिन्छु। ओके, देयर इज नथिङ, केही पनि छैन। म यहाँबाट यसरी फालेँ मैले लाइट हो, फाल्ने त्यसरी नै हो, यसमा यसरी लाइट फालेँ किनकि यो एक्सट्रिम पोइन्टबाट फालेँ, यो इन्टरसेक्ट भयो वालमा होइन, इन्टरसेक्ट भएको लाइनबाट मैले यसलाई ड्रप डाउन गरेँ। माथिकै प्रोसेस हो, केही नयाँ नौलो छैन। यो पोइन्ट भनेको यहीँ हो होइन, यहाँबाट 45 भनेको हामी यो डिरेक्सनमा तान्छौँ जहिले पनि, एलिभेसनमा या फ्रन्ट भ्यूमा होइन, यो डिरेक्सनमा तान्छौँ। यो डिरेक्सनमा तानेको पोइन्टबाट हामीले फालेको लाइट रेज र माथिबाट आएको लाइट रेजलाई इन्टरसेक्टिङ पोइन्ट भनेको यो भयो। ओके, त्यसै सिमिलरली अर्को एउटा पोइन्ट लिउँ, त्यो पोइन्ट पनि यहाँबाट लिउँ, त्यो पोइन्टलाई यहाँ मार्क गरौँ, यहाँबाट फेरि 45 मा लाइट रेज फालौँ यसरी। यसरी मैले फालेँ, त्यसको स्याडो रिसिभिङ प्लेनमा सर्टेन ठाउँमा ठोक्यो, ठोकेपछि त्यसलाई ड्रप डाउन गरौँ होइन, ड्रप डाउन गरेँ, ड्रप डाउन गरेको पोइन्ट यो पोइन्ट भनेको यो हो, यहाँबाट फेरि 45 डिग्रीमा लाइन तानौँ, 45 डिग्रीमा तानेको लाइन भनेको यही भयो होइन, यो 45 डिग्रीमा तानेको लाइन र माथिबाट ड्रप गरेको लाइन यहाँ इन्टरसेक्ट भयो होइन, इन्टरसेक्ट भएपछि यो लाइन र यो लाइन भनेको यसको स्याडो र यसको स्याडो भनेको एउटै लाइन हो नि त। यो लाइन र यो लाइन जोडेको छ नि होइन अब्जेक्टमा, भनेपछि यसको स्याडो पनि जोड्न पायो नि, त्यही गरेको हो। अनि यहाँ बाहिरसम्म जान्छ किनकि यो लाइन र यो लाइन प्यारलल छ भने हाम्रो लाइन पनि प्यारलल हुन्छ, सायद छायाको लाइन पनि प्यारलल हुन्छ, त्यो थ्योरीमा पढेको हो त्यो लाइनको थ्रुबाट होइन।
यसरी हामीले स्याडो रिसिभ गर्छौँ। सो देयर इज अ डिफरेन्स, सिग्निफिकेन्ट डिफरेन्स हैन? बुझ्यो? हजुर सर। ओके, अब यो चाहिँ फ्ल्याट प्रुफको लागि भयो है। PS 1 2 3 फ्ल्याट प्रुफको लागि। अब यो कपीमा गर्ने बेला यु क्यान टेक हैन, यो एउटा यो 4.5 3 मिटर र 4.5 मिटरै लिएर त्यसलाई स्केल कन्भर्ट गरेर पनि गर्न सक्छौ 1:50 मा हैन। होइन भने एउटा सिमिलर बक्स एउटा बनाउने हैन, त्यो डाइमेन्सन चाहिँ A इज ग्रेटर देन B र A को डाइमेन्सन सबै बराबर राख्ने, यसमा A इज ग्रेटर देन B गर्ने, यसमा B इज ग्रेटर देन A गर्ने। यो क्राइटेरिया मिट गरेर हामीले काम गर्ने है त। डाइमेन्सन यति उति नै चाहिन्छ भन्ने छैन है। तर यो प्रोपोर्सनमा जाँदाखेरि चाहिँ के हुन्छ, मैले एउटा कोठाको सेप लिएको भएको हुनाले यो रुमको हाइट चाहिँ एटलिस्ट 9 फिटको आधारले लिइरहेको छु कि 2700 लिइरहेको छु है। ठिक छ? एक्सक्युज मी सर, हजुर त्यो के भन्छ अब लाइट त जहाँबाट पनि आउँछ अनि किन 45 डिग्री नै लिएको? हो, लाइट त जहाँबाट पनि आउँछ हैन। तिम्रो माइक एकचोटि अफ गर्नु है, फिडब्याक आइरहेछ। मैले के भने तिमीले सोधेको प्रश्न एकदम ठिक सोध्यौ कि लाइट जहाँबाट पनि आइरहेछ। अब हामीले लाइट जहाँबाट पनि आइरहेछ भनेर अनि हामीले काम गर्ने बेला त अजम्सन चाहिँ एउटा गर्नु पर्यो नि त हैन। लाइट यो 45 मै आउँछ भन्ने त हुँदैन नि त। लाइट त हामीले यो त अज्युम गरिरहेको हो भनेको, काम गर्नलाई सजिलो बनाइरहेको मात्र हो कि। तिमीले लाइट रेज त कहीँ देख्छौ, लाइट रेज आँखाले देखिन्छ त देखिँदैन नि हैन। जस्तै 45 मा किन तान्यो होला भनेको हामीले यो भनेको चाहिँ हाम्रो यो एउटा थ्योरी जेनरलाइज गरेर काम गरेको भयो कि। त्यो अस्तिको थ्योरी नोट्स यदि सबै तिमीले पढेको छैन भन्ने बुझिन्छ कि यहाँबाट किन गर्यो भन्ने कुरा चाहिँ त्यहाँ एक्सप्लेन गरेको छ कि। हामीले लेफ्ट सोल्डर्सको माथिबाट आउँछ भनेर त्यहाँ लेखेको छ, तिमीले थ्योरीमा पढाएको छ भने त्यो अस्ति मैले दिएको थ्योरी यदि त्यो फोटोकपी हामीले क्लासमा बाँडेको फोटोकपी सबै पढ्यो भने यसको आन्सर 3 नै छ के। ओके, यो चाहिँ जेनरलाइज गरेको हो यो है। भनेको एउटा सर्टेन डिरेक्सनमा चाहिँ लाइटलाई हामीले अज्युम गरेन भने हामीले स्याडो छायाग्राफीको कामै गर्न सक्दैनौँ कि। किनकि लाइट त चारैतिरबाट आइरहेछ होइन, एउटा अब्जेक्ट वरिपरिबाट आइरहेछ नि त। तर छाया त यताबाट पछाडितिर मात्र परिरहेछ। जस्तै हामीले अज्युम गर्दाखेरि अहिलेको यो टाइममा हो भने साउथबाट हाम्रो लाइट आइरहेको हुन्छ, नर्थ डिरेक्सनतिर हाम्रो कुनै पनि अब्जेक्टको छाया परिरहेको हुन्छ होइन। जस्तै बिहानतिर हो भने इस्टबाट आइरहेको हुन्छ, त्यसको अपोजिट डिरेक्सन भने वेस्टतिर छाया परिरहेको हुन्छ। अब हामीले ठ्याक्क लाएर डस्कतिर गयो भने वेस्ट के अरे इभिनिङमा गयो भने सनसेटको टाइममा हेऱ्यो भने हाम्रो छाया चाहिँ कतातिर पर्छ, पूर्वतिर परिरहेको हुन्छ होइन। भनेको छायाको डिरेक्सन त यसरी मुभमेन्ट भइरहेको हुन्छ नि त। तर लाइट त चारैतिरबाट आइरहेको हुन्छ। जस्तै हामीले कुनै अब्जेक्टलाई एउटा हेऱ्यौँ भने त्यसको वरिपरिबाट लाइट आइरहेको हुन्छ नि, एकतिरबाट मात्र लाइट त आइरहेको हुँदैन होइन। यसलाई जेनरलाइज गरेर गरेको भएको हुनाले लाइटलाई हामीले कन्सिडर गर्दाखेरि होइन एउटा डिरेक्सनबाट मात्र लिएर गरिरहेको भन्ने कुरा चाहिँ यो चाहिँ अजम्सन हो कि, एउटा अज्युम गरेको होइन। लाइट रे चाहिँ जहिले पनि कहाँबाट हुन्छ, लेफ्ट सोल्जर्सबाट पास हुन्छ अब्जर्भरको भनिन्छ कि। अनि इट गोज डाउनवर्ड्स। त्यो भनेको अस्तिको जुन चाहिँ हामीले डिरेक्सन अफ लाइट रे भनेर एउटा त्यो बक्स बनाएर त्यो गऱ्यौँ नि 25 डिग्री 15 मिनट्स त्यसपछि 35 सेकेन्ड्स भनेर गऱ्यौँ नि, हो त्यो कुराको एक्सप्लेनेसनबाट चाहिँ त्यो क्लियर हुन्छ त्यो चाहिँ। ओके, जब लेफ्ट साइडबाट ओके डाउनवर्ड जस्तो स्याडो के अरे लाइट जान्छ भने त्यसको इम्प्याक्ट टप भ्यूमा के पर्छ, फ्रन्ट भ्यूमा के पर्छ र साइड भ्यूमा के पर्छ भनेर अस्ति हामीले गऱ्यौँ नि होइन। त्यो भनेको के हो त, एउटा आइसोमेट्रिक अब्जेक्टमा चाहिँ लाइट रेज 45 मा फाल्यौँ भने अर्थोग्राफिक अब्जेक्टमा त्यसलाई कन्भर्ट गर्दाखेरि कसरी जान्छ भनेर हेऱ्यौँ, त्यो कुरा देखाइरहेको हो। र अहिले हामीले काम गरिरहेको के छौँ त, हामीले अर्थोग्राफिकमा चाहिँ स्याडोहरू निकालिरहेको छौँ होइन, आइसोमेट्रिकमा निकालिरहेको छैनौँ, पर्सपेक्टिभमा निकालिरहेको छैनौँ। त्यसको टेक्निक अर्कै छ होइन, डिफ्रेन्ट छ त्यसको टेक्निक। अहिले चाहिँ हामीले गरेको चाहिँ 2 डाइमेन्सनल अब्जेक्टमा गरिरहेको हो क्या। अर्थोग्राफिक प्रोजेक्सन भनेको 2D प्रोजेक्सन हो नि त होइन, कि त लेन्थ एन्ड ब्रेथ आउँछ कि त लेन्थ एन्ड हाइट आउँछ होइन। लेन्थ एन्ड ब्रेथ भनेको प्लानमा आयो, टप भ्यूमा आयो होइन। लेन्थ र हाइट भनेको फ्रन्ट भ्यू र साइड भ्यूमा आयो। बुझ्यो? ठिक छ। अस्तिदेखिको नोट एकचोटि चाहिँ पढ्नु पर्यो। अब त्यो नोट चाहिँ तिमीहरूले पढेको छैन भन्ने बुझिन्छ। सोधेको कुरा चाहिँ एकदम जायज छ है। ठिक छ,
मेरो आन्सर पायो? ठिक छ। ठिक छ सर। अब अर्को भनेको अब हामीले स्लो प्रुफ पनि गर्ने है। अब फ्ल्याट प्रुफ सक्यो, फ्ल्याट प्रुफ पछि स्लो प्रुफ गर्ने। अब स्लो प्रुफको लागि पनि यस्तै एउटा प्रोफाइल बनाऊ सबैले। यो चाहिँ 30 डिग्रीको स्लो प्रुफ भयो है। डर्सोग्राफिक पोजिसन गरेर देखाइदियो भने यो डटेड लाइन छ, यताबाट मैले स्क्रुप लाइन पनि देखाउनु पर्यो होइन, भनेको बनाउनको लागि। त्यो प्लानबाट मात्र नबुझेला ओके। स्लो प्रुफ होइन, एंगल अफ कति डिग्री हो? 30 डिग्री। एउटा बनाउने सबैले माथिको यो लाइनलाई के भन्छ? स्लोपको माथिको लाइनलाई के भन्छ थाहा छ? के भन्छ? पर्सपेक्टिभ पढाउँदा पनि मैले भनेको थिएँ पढाउने बेला। यो लाइनलाई के भन्छ हामीले? रिज भन्छ हैन सर? रिज। गुड। लाइन भयो यो चाहिँ हैन, रिज भनेको चाहिँ यो टुरी भयो हैन, यो टोटल लाइनलाई चाहिँ हामी रिज लाइन भन्छौँ ओके। भनेको रिज भयो हाम्रो, यो पोइन्ट चाहिँ रिज भयो ओके। सिमिलरली यसमा के गर्ने, ए र बी बराबर छ हैन। अब अर्को एउटा बनाउने, ल
हाइट लाइन सबै पे गर्ने 30 डिग्री लो अब यो लाइन चाहिँ अलिक तल आउँछ किनकि यो प्रोजेक्सन बाहिरसम्म भागेको हुनाले त्यो पोइन्ट चाहिँ फेरि तलसम्म आउँछ केस 30 डिग्री को लाइन भयो अहिले हामीले गरिरहेको यो चाहिँ जस्ट स्लोप लाइन चाहिँ 30 डिग्री स्लोप 30 डिग्री हो यो बिटा केसमा के हुन्छ हेरौँ है त गर्न सक्छ है एकचोटि ट्राई गर ल सबैले एकचोटि ट्राई गर त गर्ने प्रोसेस सबै त्यही हो लाइन फाल्ने सबै त्यही हो गर्न सक्छ एकचोटि ट्राई गर यही यस्तै केस हामीले अर्को 45 डिग्रीलाई पनि गर्छौँ
ओके 30 डिग्रीको गर्यो, कतिजनाले गर्यो? कतिजनाले गर्यो? म सुइसे गरिदिन्छु है त। यसमा के गर्नु पर्यो भने यसमा पनि त्यही हो। फर्स्टमा हामीले गर्ने भनेको त्यो माथि प्लानमा भनेको 45 हाम्रो लाइट फेज चाहिँ कहिले पनि एङ्गल चेन्ज भएन, 45 बाट फ्याल। अब यसमा चाहिँ दुईटा पार्टमा गर्नु पर्यो कि यहाँदेखि यहाँसम्म भनेको यो लाइन भयो, यहाँदेखि यहाँसम्म भनेको यो लाइन भयो। ओके, त्यो दुईटा पार्टको लागि चाहिँ हामीले छुट्टा छुट्टै गर्नु पर्यो। ओके, फर्स्टमा यो एउटा पोइन्ट एक्सट्रिम पोइन्टबाट लाइट फेर्यो हो यता टप योमा, त्यसपछि एलिभेसनमा पनि 45 मा लाइन फाल्ने, यसको इन्टरसेक्सन भनेको यही हो, यहीँबाट टप गर्दाखेरि यसको इन्टरसेक्सन पोइन्ट यही आयो हो। अब हामीले यसरी सिधा गर्न पाएन यहाँनिर चाहिँ, किनकि हाम्रो रुफ लाइन यसरी गइरहेको छ, यसरी सिधा जाँदैन। अब यो जुन डिरेक्सनमा गएको छ त्यही डिरेक्सनमा प्यारलल हुनु पर्यो। यो त यो भनेको वाल हो नि, यो ग्याबल एन्ड हो नि होइन, यो ग्याबल एन्डसँग यो लाइन त प्यारलल छ नि त होइन। यो जस्तो डिरेक्सनमा गएको छ रुफ पनि त्यही डिरेक्सनमा गएको छ, प्यारलल भएको हुनाले योसँग चाहिँ प्यारलल जानु पर्यो क्या लाइन चाहिँ। अब त्यो जानलाई कसरी निकाल्ने भन्दाखेरि आइदर सिधै यसरी प्यारलल रूपमा हामीले तान्नु पर्यो, होइन भने के गर्नु पर्यो, एउटा अर्को एउटा कुनै एउटा पोइन्ट लिनु पर्यो होइन। यहाँनिर एउटा मैले पोइन्ट लिएँ, यो पोइन्टबाट 45 डिग्री फाल्ने एउटा पोइन्ट लियो हुन्छ ऱ्यान्डमली कुनै एउटा पोइन्ट, त्यो पोइन्ट लोकेट गर्नु पर्यो। कहाँ लोकेट भयो, यहाँ लोकेट भयो। अब यहाँबाट फेरि 45 डिग्रीमा लाइट फाल्ने। ओके, माथि इन्टरसेक्सन थोरै हेरेर आएको छ। ओके, त्यसपछि के गर्ने, यो माथि स्याडो रिसिभिङ सर्भिसमा ठोकेको लाइनबाट ड्रप गर्ने। इन्टरसेक्टिङ पोइन्ट कुन भयो, यो भयो यसको इन्टरसेक्टिङ पोइन्ट। यसको स्याडो भनेको यहाँनिर पर्यो भने बुझ्यो, यो पोइन्ट र यो पोइन्ट भनेको सेम हो। यसको स्याडो यहाँनिर पर्यो, जुन चाहिँ देखिने चाहिँ एलिभेसनमा यहाँनिर देखिन्छ। यसको स्याडो भनेको यो र यो पोइन्ट भनेको सेम भयो, यहाँबाट देखिने स्याडो भनेको यहाँ पर्यो। यसको लाइन र यसको लाइन हामीले जोड्न पाए, यो र यो प्यारलल लाइन भयो। ठिक छ, अब यहाँनिर चाहिँ के हो त, हामीले दुईटा लाइन लिएर यसलाई सिधै यसरी एक्सट्रिमली जोड्न पाएन, किनकि यहाँबाट अब स्लोपको डिरेक्सन चेन्ज भइसक्यो। स्लोपको डिरेक्सन चेन्ज भएको हुनाले हामीले अघि गरेको रिभर्स प्रोसेस जानु पर्यो। रिभर्स प्रोसेस भनेको के हो त, रिज लाइनको पोइन्ट चाहिँ त्यसको स्याडो लाइन चाहिँ कहाँसम्म पर्छ भनेर हेर्ने हो। रिज लाइन भनेको यो हो, बटम लाइन लिनु पर्यो, टप लिएर भएन, बटमको पार्ट लिनु पर्यो। बटमको पोइन्ट भनेको यो हो होइन, यो पोइन्ट भनेको यही हो यसमा। र यो पोइन्टबाट फेरि 45 मा तान्नु पर्यो होइन। यहाँबाट तानेको लाइन र यहाँबाट तानेको लाइनको इन्टरसेक्सन कहाँसम्म आयो हो, त्यहाँसम्म मात्र हाम्रो पोइन्ट चाहिँ लिनु भयो कि, यहाँसम्म मात्र हामीले स्याडोको लाइन चाहिँ लिनु पायो, त्योभन्दा उता चाहिँ जान पाएन। ओके, भनेको यसको लाइन भनेको यहाँसम्म गयो। अब यो डिरेक्सनमा चाहिँ छाया फेरि चेन्ज हुन्छ, यो कसरी निकाल्ने त, यो पोइन्ट पत्ता लाग्यो, अर्को एउटा एक्सट्रिम पोइन्ट यहाँबाट लिउँ रिभर्स प्रोसेसबाट गरेर। एउटा 45 यो पोइन्ट लोकेट गर्नु पर्यो, लोकेट भयो, यहाँबाट फेरि 45 डिरेक्सनमा लाइट फालौँ हो। अनि यसको पोइन्ट अफ इन्टरसेक्सन भनेको त यही हुन्छ। अब यो पोइन्ट र यो पोइन्ट चाहिँ जोड्न पायो हामीले। ओके, सो सायोग्राफी चाहिँ रुफको लागि चाहिँ यस्तो हुँदो रहेछ। ठिक छ, यो लाइन र यो लाइन प्यारलल हुन्छ
हैन यसको एक्सट्रिम पोइन्ट भनेको यो रिज लाइनसम्म मात्र हो यो भन्दा उता जान पाएन किनकि रिज लाइनबाट फेरि यो डिरेक्सन अफ स्लोप चेन्ज छ तर एक्सट्रिम पोइन्ट लोकेट गर्नु पर्यो बीचमा एउटा सेन्टर पोइन्ट लिएर यो लाइन चाहिँ यहाँसम्म गयो एक्सट्रिम पोइन्ट फेरि एउटा लोकेट गर्ने त्यहाँसम्म एड गर्ने यो एक्सट्रिम पोइन्ट भनेको यसको लागि पनि त त्यो इनिशियल पोइन्ट हो त्यो चाहिँ हैन यता रुफको टर्मिनेटिङ रिज लाइन भनेको यो स्लोप रुफको लागि त्यो त स्टार्टिङ पोइन्ट हो नि त स्टार्टिङ पोइन्ट भयो यसको एन्ड पोइन्ट भनेको स्याडो रिसिभिङ सर्फेस भनेको यहाँसम्म यो भन्दा पछाडि छैन स्याडो रिसिभिङ सर्फेस भनेको यति मात्र हो नि त यो भन्दा उता नभएको हुनाले यो एक्सट्रिम पोइन्टसम्म स्याडो कहाँ रिसिभ हुन्छ भन्दाखेरि यहाँबाट रिभर्स वेमा त्यो पोइन्ट लोकेट गर्ने त्यो पोइन्ट यहाँ लोकेट गर्यो त्यो पोइन्टबाट 45 र यसबाट आएको इन्टरसेक्टिङ पोइन्ट र यो पोइन्टलाई जोइन गरिदिने यो लाइन र यो लाइन प्यारलल हुनु पर्यो यो लाइन र यो लाइन प्यारलल हुनु पर्यो किनकि हामीले प्यारलल लाइनको स्याडो नै निकालिरहेछौँ स्लोपमै भए पनि त्यही भएर त्यो स्याडो पनि स्लोपमै प्यारललै भयो जस्तो रुफको प्रोफाइल गएको छ त्यो हिसाबमा जाने भयो क्लियर स्पेसिफिक त रिजको भन्नु सर रिजको पोइन्टबाट हामीले के भन्यो भने यो लाइनको लागि यहाँदेखि यहाँसम्मको लागि एउटा डिरेक्सन छ हो यो एउटा डिरेक्सन हो नि त्यो डिरेक्सन भनेको यो डिरेक्सन हो नि हैन हो कि हैन प्लानमा देखेको त्यो निलो लाइन भनेको यहाँदेखि यहाँसम्मको लागि मात्र हो यो एलिभेसनमा अलिकति बढी देखिरहेछ प्लानमा चाहिँ कम देखिरहेको हुन्छ किन यहाँ एलिभेसनमा अब्लिक भएको चिज चाहिँ प्लानमा सिधा देखिन्छ अनि सिधा देखेपछि के हुन्छ फोर सर्टेन लेन्थ हुन्छ भनेर हामीले अर्थोग्राफिक प्रोजेक्सनमा पढेको होइन लेन्थ चाहिँ छोटो हुन्छ हैन हामीले आइसोमेट्रिक भ्यू र अर्थोग्राफिक भ्यू बनाएर आइसोमेट्रिक भ्यूमा एउटा अब्जेक्टलाई स्ल्यान्ट गरेर राख्दाखेरि के हुन्छ त्यो चाहिँ टप भ्यूमा बस्दाखेरि सिधा देखिन्छ तर त्यसको लेन्थ चाहिँ छोटो हुन्छ भनेर पढेको होइन त अब त्यो कुरा चाहिँ यहाँ रिफ्लेक्ट भयो क्या यहाँदेखि यहाँसम्म यो लामो छ तर यसको सिधा लाइन भनेको त यति नै हो नि त हैन अर्थोग्राफिक प्रोजेक्सन गर्दा यो छोटो हुन्छ यो लाइन भन्दा यसको डाइमेन्सन हामीले के नाप्यो भने पनि त्यो देखिन्छ त्यो हैन हेर्दाखेरि पनि देखिन्छ यहाँनिर डाइमेन्सन नाप्दाखेरि मानौ 3291 आइरहेछ भने यसको लेन्थ हेरौँ त यहाँनिर 8850 आइरहेछ हैन यो भनेको छोटो भयो यो भनेको लामो भयो नि लेन्थ चाहिँ फोर सर्टेन भयो हैन अब यसको लागि के भयो त यो लाइन जस्तो गइरहेछ त्यसको छाया पनि त्यसरी नै जान्छ किन भन्दाखेरि यो रुफ स्लोपमा गइरहेछ यसको वल पनि स्लोपमै गइरहेछ नि यो वल त हैन यो वल त यहीसँग प्यारलल छ नि त्यो भएको हुनाले त्यसको छाया पनि त्यही अनुसारको स्लोपमा आउँछ सो त्यसको लागि के गर्यौ हामीले यो पोइन्टबाट 45 फाल्यो तल तान्यो यो पोइन्टबाट कुनै र्यान्डम लियो त्यो पोइन्टबाट 45 तान्यो तल तान्यो त्यो हैन त्यसपछि त डिरेक्सन अफ स्लोप चेन्ज छ अर्को वेमा चाहिँ स्लोपको लाइन चेन्ज भइसकेपछि यो एक्सट्रिम पोइन्टको लागि यो एक्सट्रिम लाइनबाट फाल्ने त्यो पोइन्ट भनेको यहाँनिर आउँछ त्यहाँबाट पनि 45 तान्ने माथि ठोकेकोबाट 45 आउँदा इन्टरसेक्टिङ जहाँनिर गर्छ त्यसलाई एक्सटेन्ड गर्दैन त्यहाँसम्म चाहिँ हाम्रो के भयो यो स्लोपको लागि आउने छाया चाहिँ त्यहीसम्म मात्र भयो अब यो रिजको पोइन्ट भनेको यो लाइनको लागि टर्मिनेटिङ पोइन्ट भयो भने यो लाइनको यसको लागि के भयो यो पोइन्ट भनेको स्टार्टिङ पोइन्ट भयो जुन पोइन्ट हामीले लोकेट गरिसक्यौँ हैन भनेपछि यो लाइनको टर्मिनेटिङ यो स्लोपको टर्मिनेटिङ पार्ट भनेको यो हो तर मैले यहाँबाट छाया चाहिँ फाल्न पाएन नि त किनकि त्यहाँ स्याडो रिसिभिङ प्लेन छैन स्याडो रिसिभिङ सर्फेस छैन यहाँनिर हावा मात्र छ हैन त्यहाँ वल त छैन वल नभएको हुनाले रुफको एन्डिङ टर्मिनेटिङ पोइन्ट यो भए तापनि स्याडो रिसिभिङ प्लेन यो हो यसको टर्मिनेटिङ पोइन्टबाट चाहिँ रुफको टर्मिनेटिङ पोइन्ट निकाल्नु पर्यो त्यो भनेको रिभर्स प्रोसेस भनेको यहाँबाट चाहिँ 45 डिरेक्सन यसरी तान्ने हो यो डिरेक्सनमा रिभर्समा जाने हैन रिभर्समा गएपछि त्यो पोइन्ट लोकेट गर्ने त्यो पोइन्ट यहाँनिर एलिभेसनमा पनि लोकेट गर्ने त्यसपछि यहाँबाट 45 यो तानेको लाइनबाट भनेको इन्टरसेक्टिङबाट फेरि तल 45 तान्न जहाँनिर इन्टरसेक्टिङ हुन्छ त्यो भनेको स्याडो रिसिभिङ सर्फेसको एक्सट्रिम पोइन्ट हो हैन एउटा स्याडो रिसिभिङ यहाँ आयो अर्को एक्सट्रिम पोइन्ट यहाँ आयो यो दुईटालाई जोइन गरिदिने बुझ्यो अब सिमिलरली यो गरिहेर त एकचोटि when a is greater than b वाला गरिहेर त एकचोटि के हुँदो रहेछ केही डिफरेन्स पाउँछ कि पाउँदैन लेट्स सी
केस नम्बर 2 को गर्थेँ, सिमिलरली केस नम्बर 3 को पनि गर्थेँ। यो माथिको गरेको जस्तो उस्ता उस्तै हो है, तरिका चाहिँ सबै त्यही तरिकाबाट फलो गर्नुपर्छ यसमा त यो दुईटामा।
गयो काम गर्यो कि सकेन गरेछ कि छैन एकचोटि हेर है त बोर्डमा सबैले स्क्रिनमा हेर सबैले हामी के गर्ने भन्यो भने प्रोसेस त्यही हो माथिको जस्तो योभन्दा अगाडि गरे जस्तै यहाँबाट 45 तान्दा यो लाइनमा पर्यो रेड लाइनमा पर्यो विच इज यो प्लेनभन्दा अर्को प्लेन हो होइन त्यो प्लेनमा परेको हुनाले के गर्यो त हामीले रिभर्स प्रोसेसमा जाने भन्यो रिभर्स प्रोसेस भनेको यो ग्रिन लाइन भनेको एक्सट्रिम स्याडो रिसिभिङ पोइन्टबाट उसको पोइन्ट भनेको कुन चाहिँ आयो भनेर निकाल्ने पहिला त्यहाँबाट त्यो पोइन्ट लोकेट गर्ने त्यो पोइन्ट भनेको यो पोइन्ट भयो होइन त्यहाँबाट अनि 45 डिग्रीमा लाइट रेज फाल्ने सिमिलरली अब एकैचोटि म एक्सट्रिम बिचको पोइन्ट निकाल्दिनँ रिजको पोइन्ट निकाल्छु रिजको पोइन्ट भनेको मेरो लागि यही नै हो ओके यहाँबाट 45 भनेको यो भयो ओके त्यसपछि ड्रप डाउन गरौँ ओके यो पोइन्ट र त्यो पोइन्ट जोइन हुन्छ ओके सिमिलरली पछाडिको लागि पनि अब यताको पोइन्टको लागि पनि त्यही नै हो यो एक्सट्रिम पोइन्टबाट भनेको यो रुटको लागि इनिसियल पोइन्ट भयो त्यो भनेको एक्सट्रिम स्याडो रिसिभिङ प्लेनबाट चाहिँ पोइन्ट लोकेट गर्ने त्यो पोइन्ट निकालिसकेपछि त्यहाँबाट फेरि 45 डिरेक्सनमा एक्सिस फाल्ने ओके र यो जोइन गर्ने सो यो केसमा हेर्दाखेरि चाहिँ खास चाहिँ यही स्याडोलाई मैले कपी गरे पनि ट्याक्कै मिल्ने जस्तो देख्छु होइन यसलाई मैले अलिकति चेन्ज गर्नुपर्ने हुन्छ स्याडोको नेचर चाहिँ अलमोस्ट सेम छ ओके हेरौँ त यो एक्सट्रिम पोइन्टबाट गएको लाइनमा थोरै फरक छ हैन अरु कुरा सबै सेम छ अब थर्ड वालामा जाउँ है त when b is greater than a के हुँदो रहेछ b is greater than a सर त्यो टप राइट कर्नरमा थोरै स्याडो हुँदैन हो टप राइट कर्नर यहाँनिर न हैन सर त्यो एलिभेसनमा के एलिभेसन देखाइरहेको छु त यहाँनिर स्याडो आउँदैन नि किन यहाँनिर त हाम्रो स्याडो रिसिभिङ प्लेनै छैन नि त हैन राइट तिर सर राइट तिर भनेको यहाँनिर यो ठाउँमा हजुर यो ठाउँमा पनि आउँदैन किनकि त्यहाँ पनि त हाम्रो एलिभेसन छैन नि त एलिभेसनको एक्सट्रिम पोइन्ट भनेको यो हो नि त हैन अनि त यो एक्सट्रिम यो स्याडो रिसिभिङ प्लेनको एक्सट्रिम पोइन्ट भनेको यो हो यहाँबाट म रिभर्स प्रोसेसमा गए त्यो स्याडो पर्ने पोइन्ट भनेको यो भयो यो पोइन्टलाई लोकेट गरेँ मैले यहाँ लोकेट गरेँ हो त्यो पोइन्टबाट 45 भनेको यो लाइन भयो हो यसको लाइन भनेको अनि यता ठोकेको लाइन भनेको यो लाइन भयो यो दुईटाको इन्टरसेक्टिङ पोइन्ट भनेको यो भयो हैन यो पोइन्ट र यसको रिजको इनिशियल यो रुटको लागि टर्मिनेटिङ पोइन्ट भनेको यसको लागि इनिशियल पोइन्ट त्यो दुईटा लाइन जोड्दै यति मात्र स्याडो हुन्छ योभन्दा बाहिर पनि जाँदैन योभन्दा यता तल पनि आउँदैन ठिक छ यो लाइन त त्यहाँबाट यो त तानेको लाइन मात्र इलोंगेट भएको लाइन मात्र हो नि त यो त यसको त काम छैन हैन
इन्टरसेक्टिङ पोइन्ट त यहीँ आइसक्यो नि त, योभन्दा तल आएर इन्टरसेक्सनको त्यसको कतै पनि भेट्दैन त्यसले, होइन त? बुझ्यो? ठिक छ? बुझिन्छ है? अब when a is less than b भन्ने कुरामा छौँ है त, त्यसको लागि के गर्नु पर्यो? एक्सट्रिम पोइन्टबाट एकचोटि चेक गरेर हेरौँ कहाँनिर पर्छ। एक्सट्रिम रुफ लाइन भनेको यो ए, यसको स्याडो त ए रिसिभिङ प्लेनमा पर्ने रहेछ भनेको, यसको एक्सट्रिम पोइन्ट भनेको चाहिँ यो भयो होइन, एउटा फ्यालेको लाइट रेज। अब यहाँबाट टोकेको लाइट रेजलाई तल लिएर आउनु पर्यो, इन्टरसेक्टिङ पोइन्ट भनेको यो भयो। अब रिजको लागि हेरौँ, रिजको लागि पनि फ्यालौँ लाइट रेज हो, यता पनि रिजको लागि फ्यालौँ। दुईटा पोइन्ट भनेको इन्टरसेक्टिङ पोइन्ट भनेको यो भयो होइन, भनेको यो लाइन हामीले जोड्न पायो। यहाँदेखि र यसको लाइन भनेको यति, यो पार्ट यति पार्टको लागि यति पार्टको लागि भनेको यसको स्याड भनेको यति यतिमा आइसक्यो र यो योदेखि यो यति बााउन्ड भएको भित्र चाहिँ त्यसको स्याडो आयो। अब अर्को प्लेनको लागि के गर्नु पर्यो? अर्को प्लेनको लागि रिभर्स प्रोसेस गर्नु। यहाँदेखि यहाँ भनेको एक्सट्रिम पोइन्ट भनेको यहाँनिर पर्यो, यो पोइन्टबाट फेरि 45 मा लाइट पोइन्ट भनेको चाहिँ यो भयो एक्सट्रिम पोइन्ट। यो एक्सट्रिम पोइन्ट र अगाडिको इनिसियल पोइन्टलाई जोडिदिने होइन, भनेपछि हाम्रो स्याडो रिसिभिङ एरिया भनेको यति भयो। डिफ्रेन्स छ नि होइन, माथिमा जस्तै यो लाइन आएको जस्तै यहाँ पनि आउँछ, किनकि यो सर्फेसको पोइन्ट भनेको भित्र आइसक्यो, रिसिभिङ सर्फेस यतिले रिसिभ गरेको छैन, योभन्दा यताले मात्र रिसिभ गरेको छ, त्यही भएर यो चाहिँ थोरै स्ल्यान्ट आयो। यदि अलिकति प्रोजेक्सन भएको भए यो यहीँसम्म गरेर जोडिन्थ्यो, यो लाइनको जस्तै। बुझ्यो? ओके, अब यही हिसाबले 45 को लागि पनि गर्ने होइन, 45 पनि तिनटै क्राइटेरिया गरे, यो ओभरअल यही नै हुन्छ। 45 मा चाहिँ यो लाइन र यो लाइन एउटै लाइनमा पर्ने भएको हुनाले यहाँ मात्र स्याडो देखिन्छ, यता देखिँदैन है। यो चाहिँ मैले तिमीहरूलाई छोड्दिनँ, अहिले सबै मैले गरिनँ। यो पार्ट एउटा दुईटा तिनटा गरे जस्तै 30 डिग्रीको जस्तै फ्ल्याट रुफको गऱ्यौँ, 30 डिग्रीको गऱ्यौँ। 45 मा के हुन्छ? तिनटै केस हेर्ने, तिनटै केसलाई एनालाइसिस गरेर यही हिसाबले गर्नु। ओके, अब यो हामीले वालमा निकाले जस्तै अब यो टप भ्यू होइन, यो ग्याबल एन्ड एउटा बक्स मात्र लिएँ मैले, यसमा रुफ लाइन मैले केही पनि हालेको छैन। यो रुफ लाइन केही नहालेकोमा चाहिँ अब यो टप भ्यूको चाहिँ प्लान चाहिँ ग्राउन्ड प्लेनमा कस्तो आउँछ भनेर हेर्ने एकचोटि गर्न सकिन्छ। यो भनेको मेरो टप भ्यू भयो हो, यो भनेको साइड भ्यू भयो, यसको केही काम छैन। यो भनेको मेरो साइड भ्यू भयो, यसको साइड भ्यू भयो, यो भनेको फ्रन्ट भ्यू भयो। यो आयो, यो लाइन भनेको यो लाइन लेखेको भयो, यो लाइन भनेको यो चुच्चो भयो, यो लाइन भनेको यो चुच्चो भयो, यसको पछाडि यो लाइन भनेको यो चुच्चो भयो। ओके, अब यो टप भ्यूको सायोग्राफी चाहिँ मलाई यहाँ ग्राउन्ड प्लेनमा बनाउने, यो प्लेनमा चाहियो। सक्यो ल, म यहाँ सक गरिदिन्छु है, टाइम धेरै छैन, सरसर लागु गरिदिन्छु। यो भनेको हाम्रो फ्रन्ट एलिभेसन भयो, यो भनेको लोएस्ट पार्ट हो, भनेको हाम्रो लोएस्ट पार्ट भने यो भनेको यो लाइन गरेर देखाइदिन्छु लाइन, अनि यो ब्लू लाइन भनेको हाम्रो यो लाइन भयो। ओके, सिमिलरली यो पछाडिको ब्लू लाइन भनेको यसको पछाडिको पार्ट भयो, अनि रेड लाइन भनेको यो रेड लाइन भयो, माथिको लाइन भयो। यो कुरा साइड एलिभेसनबाट देखिन्छ, यो यस्तो चोसो गरेर निक्लेको छ ग्याबल एन्ड होइन। यो ट्रायंगल पार्ट भनेको यसको पार्टको लागि गरेको, यसमा रुफ राखेको छैन। रुफ नराख्दाखेरि यसको सायोग्राफी कस्तो हुन्छ भनेर देखाउन खोजेको। रुफ राख्दाखेरि कस्तो हुन्छ भनेर यहाँ हेर्न सकिन्छ है, यहाँ जस्ट त्यहाँ होइन, सरी यहाँनिर हेर्न सकिन्छ। यहाँनिर ग्राउन्ड प्लेनमा यदि छाया बनाउने हो भने त्यो ग्राउन्ड प्लेनमा यसकै रेफरेन्सबाट हामीले ग्राउन्ड प्लेनमा बनाउन सक्छौँ। ओके, कस्तो ग्राउन्ड प्लेनमा यस्तो रुफिङ नेचर आयो भने हाम्रो सायोग्राफी चाहिँ कस्तो हुन्छ भनेर हेर्न सक्छौँ। ओके, यो बुझ्यो भने यो बुझ्न त्यति गाह्रो छैन। ओके, अब यसको लागि के गर्नु पर्यो भन्दाखेरि यो एक्सट्रिम पोइन्ट भनेको कुन हो?
यो एक्सट्रिम पोइन्ट भनेको यो हो पछाडिको, यो एक्सट्रिम भनेको पछाडिको यो पोइन्ट हो, पछाडिको पोइन्ट हो है, अगाडिको होइन, निलो लाइन होइन कि रातो लाइन पछाडिको भयो। ओके, सो यहाँबाट हामीले गर्ने भनेको प्लानमा त 45 डिग्री यही डिरेक्सनमा हो, यहाँबाट यसरी। ओके, यो पोइन्ट भनेको यो पोइन्ट हो, अब यहाँबाट 45 डिग्री तान्नु, जुन पोइन्ट समात्यो त्यही पोइन्टको 45 डिग्री मात्र तान्ने हो। ओके, यसरी तान्यो होइन, त्यो तानेको लाइनबाट यो इन्टरसेक्टिङ भएपछि यसलाई माथि फालिदिने। सिमिलरली यो पोइन्ट पनि हेर्ने, यो पोइन्ट भनेको यो पोइन्ट भयो। ओके, अब यो पोइन्ट भनेको कुन हो त, यो पोइन्ट हो पछाडिको। यहाँ मेरो पोइन्ट अलिकति सिफ्ट भएछ, यो पोइन्ट त्यसको इन्टरसेक्टिङ भनेको यो पोइन्टमा आयो फर्स्टको। सेकेन्डको लागि के अरे, यो पोइन्टबाट तातो लाइन 45 डिग्रीमा, अनि त्यसको पोइन्ट भनेको यो हो। ओके, ग्राउन्डमा ठोक्यो फेरि पठाइदिने, फेरि यो दुईटा लाइन प्यारलल छ भनेपछि यसको सहायता पनि प्यारलल आउनुपर्छ, हाम्रो थ्योरीले भनेको कुरा ठिक भयो। अब त्यसपछि यो दुईटा चुच्चोलाई हेर्नु, यो दुईटा चुच्चो भनेको योभन्दा माथि एलिभेटेड छ, यो भनेको यो हाइट हो होइन, त्यो भनेको यो पोइन्टको लागि यहाँनिर हो। जस्तै यहाँबाट खाली हेरौँ कहाँनिर पर्दो रहेछ, ओभरल्याप हुन्छ कि हुँदैन, यहाँबाट खाली हेरौँ, यो रिजबाट खाली हेरौँ, यो भनेको यो पोइन्ट हो, त्यसलाई एक्सटेन्ड गरौँ, त्यसपछि त्यो पोइन्टलाई खाली हेरौँ, त्यही छायाभित्र पर्छ भने प्रब्लम भएन, त्यो अहिले त्यही छायाभित्र पर्यो। सिमिलरली अर्को पोइन्ट पनि हेरौँ, अर्को पोइन्ट भनेको यो पोइन्ट भयो होइन, यो पोइन्ट भनेको यो पोइन्ट हो। अब यहाँ पोइन्टबाट खाली हेरौँ हो, अब हेरौँ त यो पोइन्ट र यो पोइन्ट पछाडिको यो पोइन्ट र जस्तै यहाँ हेरौँ, यो पोइन्ट र यो पोइन्ट जोडेको छ, इन्सर्कल गरेको लाइन, डबल इन्सर्कल ग्रीन सर्कलमा देखाएको लाइन र यो लाइन जोडेको छ प्लानमा, जोडेको छ कि छैन? यो लाइन र यो लाइन त जोडेको छ, यो पोइन्ट र यो पोइन्ट त जोडेको छ नि होइन, यो पोइन्ट र यो पोइन्ट जोडेको छ, त्यो भनेको यो पोइन्टहरू हो नि होइन। साइड एलिभेसन यदि हामीले अर्थोग्राफिक पोजिसन यो पोइन्ट भनेको यो पोइन्ट हुन्छ, यो पोइन्ट भनेको यो पोइन्ट हुन्छ, अनि यो पोइन्ट भनेको यो होइन होइन, यो लाइन जोडेको छ भनेपछि हाम्रो छाया पनि त्यो पोइन्ट जोड्न पायो। यो कालोको छाया भनेको पोइन्टको छाया भनेको यो पोइन्ट भयो हो, यो हरियो दुईटाको छाया भनेको यो भयो। यसलाई नेमिङ गर्यो भने ए र बी लाई जोडे जस्तै यो दुईटालाई पनि जोइन गर्नु पायो हामीले, यस्तो हुन्छ हो। अब सिमिलरली यताको पोइन्ट पनि हेरौँ, यो पोइन्ट भनेको यो पोइन्टको लागि छाया भनेको यहाँबाट गयो अनि यो पोइन्टबाट, यो पोइन्ट भनेको कुन भयो त, यही निलो लाइनको अगाडिको पोइन्ट हो भनेको यही लाइनमा पर्यो, यहाँबाट सर्लक्क गयो, यसको इन्टरसेक्टिङ पोइन्ट भनेको यो भयो होइन। अब हेरौँ त यो पोइन्ट र यो पोइन्ट जोडेको छ भनेपछि यो पोइन्ट र यो पोइन्ट पनि जोड्न पायो हामीले, हो। यो छाया भनेको यो पोइन्ट यसको लागि लिएको पोइन्ट भयो, यो आयो यहाँबाट इन्टरसेक्टिङ माथि गयो, यहाँबाट 45 भयो, इन्टरसेक्टिङ यो भयो। हरियोको त पहिले निक्लिसकेको छ, हरियो र यो कालो पोइन्ट, कालो भने त्यहाँ अर्को पनि पोइन्ट छ, त्यसलाई यसलाई कलर चेन्ज गर्यो, मजेन्टा गरिदिउँ, पिङ्क। हरियोको पोइन्ट भनेको यो भयो, यो र जोडेको छ, यो र यो पनि जोड्नु पायो भनेपछि यसको छाया भनेको यति हुनु भयो। अब यो पोइन्ट बाहिर पर्छ कि भित्र पोइन्ट पर्छ त्यो हेर्नु पर्यो, भित्र पर्छ भने मतलब भएन, बाहिर पर्छ भने यसरी डिराइभ गर्नु पर्यो होइन, सम्भवतः भित्रै पर्छ त्यो। यहाँबाट 45 यहाँबाट 45 गरेको लाइन, यसको इन्टरसेक्टिङ लाइन भनेको यहीँ पऱ्यो थियो, त्यो भएर हामीलाई मतलब भएन, त्यसै छायाभित्र परिसकेको लाइनलाई हामीले धेरै केयर गर्नु परेन। ओके, अब यही डिरेक्सनमा ह्याच गर्नु पर्यो। यहाँ एङ्गल चाहिँ यस्तो छ, त्यो अनुसारले यो ह्याच चाहिँ त्यसरी नै मिलाउनु पर्यो।
ठिक छ आयो छायाग्राफी आयो त्यसको रुफ लाइनको सिमिलरली एउटा अर्को एउटा हेरौँ त है यो एउटा हेरौँ त यदि हामीले त्यही रुफको नेचरलाई चाहिँ यसरी अगाडि प्रोड्युस गर्थ्यौँ हैन अब्लिक रुफ राखेर प्रोड्युस गर्यौँ भने टु वे स्लोप रुफ तर अगाडिको पार्ट चाहिँ अब्लिक छ भने हेर्दा त फ्रन्ट भ्यू त त्यही देख्छ हैन तर त्यसको छायाग्राफी कस्तो चेन्ज हुन्छ भनेर एकचोटि हेरौँ है त रेस्ट अफ द प्रोसेस इज अल सेम हैन यहाँबाट हामी 45 मा लाइन तान्ने इन्डियन सबै त्यही हो एकदम क्विक गरिदिन्छु म है यहाँबाट 45 मा लाइन तान्यो त्यसपछि यो आयो यो पोइन्ट भनेको त्यही भयो के प्रब्लम परेन अब यो रिजको लागि हेरौँ त अब यो लाइन र हाम्रो यो ग्याबल लेनको लाइन भनेको प्यारलल छैन त्यो भएको हुनाले यो लाइन चाहिँ योसँग प्यारलल हुँदैन है प्यारलल नहुने भएको हुनाले यो पोइन्टबाट हामीले 45 मा लाइन फाल्यौँ लाइट आयो ठोक्यो त्यसलाई तल प्रोड्युस गर्यौँ हो अब यहाँ 45 को लाइट भनेको यहाँबाट यो पोइन्टबाट हो यो पोइन्टबाट हो त्यसको इन्टरसेक्टिङ पोइन्ट भनेको कुन भयो यो भयो है हो यो पोइन्ट हेर्नु त यो पोइन्ट भनेको यो पोइन्ट भयो हो यो पोइन्ट भनेको यो पोइन्ट भयो यो पोइन्ट भनेको यो पोइन्ट भयो यो भएको हुनाले हाम्रो एलिभेसनमा चाहिँ यस्तो देखिन्छ छायाग्राफी यस्तो देखिन्छ यो पोइन्ट भनेको यो पोइन्टबाट यो पोइन्टको 45 डाउन 45 इन्टरसेक्सन अब यो पोइन्टको चाहिँ कहाँनिर पर्छ भनेर खोज्नु पर्यो यो पोइन्टको भनेको यहाँबाट आयो यसको पोइन्ट लोकेट गर्नु पर्यो हो यो पोइन्टको लाइन मलाई यहाँ बुझ्नको लागि ठेक लाइन गरिदिन्छु ओके यहाँबाट यो लाइन आयो हो यो पोइन्ट र यो पोइन्ट भनेपछि यो पोइन्ट चाहिँ सरेर हाम्रो यहाँ गयो हो यदि हाम्रो अब्लिक रुफ आएको छ भने त्यसको छायाग्राफीको लाइन चाहिँ यस्तो हुन्छ ठिक छ अब सिमिलरली यसको लागि पनि गर्ने मैले यो वलको लाइन चाहिँ यसरी चेन्ज गर्दिएँ हैन यो चाहिँ फ्ल्याट रुफै मानेर गरौँ अहिले यसको छायाग्राफी कस्तो हुन्छ एलिभेसन एउटा बनाऊ आफैले हैन हेर्नु त हेर सबैले यो भनेको हाम्रो रुफ लाइन भयो हो यो भनेको वल लाइन भयो ओके अब यो लाइनबाट अब हामीले के गर्नु पर्यो रुफ लाइनको प्रोजेक्सन कहाँसम्म आउँछ भनेर हेर्नु पर्यो ओके हेरौँ 45 मा हो यो लाइन यसैमा परिछ अहिले यहाँबाट तान्नु पर्यो 45 के डाउन त्यसपछि यसको 45 यहाँसम्म आयो यसको छाया हैन यति पार्ट सेडेड हुने भयो अब
त्यसपछि यो लाइनको हेरौँ, यो लाइनको लागि यो रिसिभिङ सर्फेस भयो, त्यसको एक्सट्रिम पोइन्ट भनेको कुन हो, स्याडो रिसिभिङ प्लेन भनेको यो भयो। ओके, त्यो पोइन्ट लोकेट गर्नु पर्यो, त्यो पोइन्ट लोकेट गर्यौँ, त्यो लोकेट गरेको पोइन्टबाट चाहिँ 45 फाल्नु पर्यो हो, भनेको त्यसको पोइन्ट भनेको यो लाइनमा पर्यो। सिमिलरली यो एक्सट्रिम पोइन्टको पनि निकालौँ, अर्को एक्सट्रिम पोइन्टको पनि हो, त्यो पोइन्ट आयो, त्यो पोइन्टबाट फेरि 45 हो। त्यसमा त प्रब्लम छैन किनकि यो स्ट्रेट छ, यो प्यारलल छ, दुईटै प्यारलल भएपछि यो प्यारललै आउनु पर्यो, यति भयो हो। अब यसको लागि हेरौँ, यसको यो 45 पठाउँदाखेरि के हुन्छ त, यतिसम्म यसले स्याडो रिसिभ गरेर रहेछ अब्जेक्ट इटसेल्फै, यहाँबाट यतिमा आयो हो। यो पोइन्ट भनेको कुन हो, यो यहाँनिर पर्यो यो पोइन्ट, भनेको हाम्रो स्याडो रिसिभिङ भनेको यति तलको एरिया भयो हो। अब यो बाहिरको रुफ लाइन हेर्ने हो भने चाहिँ रुफको एक्सट्रिम पार्टले कतिसम्म कभर गरिरहेको छ। अहिले हामीले गरेको भनेको चाहिँ यो रुफ लाइनले यति, यताको रुफ लाइनले यति, अनि यो अब्जेक्टको चाहिँ यति छ। अब यो रुफ लाइनको एक्सट्रिम पोइन्ट भनेको स्याडो रिसिभिङ प्लेन भनेको पछाडिको लाइन भनेको यहाँसम्म पर्छ यो होइन। त्यो पोइन्टबाट फेरि ड्रप गर्नु पर्यो, बुकेट गरेको पोइन्टबाट। अब त्यो पोइन्टबाट 45 कहाँनिर इन्टरसेक्ट गर्छ दुईटा लाइनले, यसको लाइन भनेको यो भयो, यसको पोइन्ट भनेको यहाँबाट ड्रप गरेको लाइन भयो हो, भनेको रुफको लाइन यहाँसम्म देखियो हो। यो रुफको लाइन, यो ओभरअल रुफको लाइनले भनेको यहाँसम्म देखियो भनेपछि हाम्रो स्याडो चाहिँ कसरी हुनुभयो त। अब यस्तो पनि भयो। अब यसको लाइन चाहिँ अझै देखिने भएको हुनाले यो पार्टमा त, किनकि यो पार्ट अगाडि आएको छ, यो पार्ट पछाडि छ, यसको स्याडो भनेको यो लाइनसम्म देखिरहेको भएको हुनाले यो पार्ट पनि सेड हुनु पर्यो, यस्तो हुने भयो। ठिक छ, बुझिन्छ? 45 को लाइन मात्र गरेर खेल्ने हो, हामीले अरू केही गर्नु पर्दैन होइन। बाहिरको लाइनलाई मैले ट्रिम आउट गरेँ, यताको अब्जेक्टलाई पनि उसले गरिरहेको छ अहिले। यसरी आजको क्लास चाहिँ यसरी एन्ड गरौँ होइन। आज हामीले रुफहरूको बारेमा जान्यौँ होइन। रुफको प्रोजेक्सन चाहिँ साइग्राफीको प्रोजेक्सन वालमा गऱ्यौँ होइन, एक दुई ठाउँमा फ्लोरमा पनि गरेर हेरौँ। अब यो चाहिँ हामीले एउटा सिट कम्पोजिसन, अस्तिको स्पेस बाँकी छ भने त्यसमै कम्पोज गरे पनि भयो, होइन भने आज गरेकोलाई डिफ्रेन्ट सिटमा कम्पोज गरे पनि भयो है। अब यसपछि चाहिँ हामी सर्टेन जस्तै आर्चेसहरूको सर्टेन गर्न बाँकी छ होइन, अनि सेमी सर्कलहरूको रिसेसहरूको तिनीहरू चाहिँ गर्छौँ। त्यो चाहिँ अगाडि क्लासमा गर्छौँ, अनि त्यसपछि हाम्रो साइग्राफीको च्याप्टर चाहिँ क्लोज हुन्छ।